विभिन्न यो सामाजिक सञ्जालहरू फेसबुक व्हाट्सएप मेसेन्जर लगायतका अथवा चाहिँ विभिन्न देशको विभिन्न योजना मार्फत चाहिँ सञ्चालन गरिएको लटरीमा तपाईँ विभिन्न कारणले त्यो सामाजिक सञ्जाल युजर्सहरूलाई चाहिँ त्यो सामाजिक सञ्जाल युजर्सहरूको बिचबाट अथवा चाहिँ अन्य कुनै सङ्घ संस्थाहरूबाट गरिएकोमा चाहिँ विभिन्न कारणले तपाईँ सेलेक्टेड हुनुभएको छ भनेर पहिले चाहिँ बधाई आउने अनि त्यस पछाडि त्यो बधाई आइसकेपछि तपाईँलाई यति परिमाणको नर्मल्ली 25 लाख आइसी 35 लाख यस्तो अथवा कहिले कहिले चाहिँ ठुल्ठुलो परिमाण पनि भनिन्छ र त्यो पैसा लटरी पऱ्यो भनिसकेपछि मान्छे स्वाभाविक रूपले खुसी हुन्छ। खुसी भइसकेपछि पहिले अन्य कुरा हुँदैन, ब्याङ्क अकाउन्टदेखि लिएर उसको डिटेल माग्ने कुरा हुन्छ अनि तपाईँको चाहिँ पैसा ट्रान्सफर गरिदिन्छौँ हामी भनिसकेपछि चाहिँ एउटा सर्टेन नोमिनल ट्याक्सको रूपमा चाहिँ पैसा माग्ने काम हुन्छ भइराखेको पाइयो र त्यही क्रममा अब पैसा ट्रान्सफर भइसकेपछि 25 लाख आइसी 35 लाख आइसी अथवा त्योभन्दा पनि ठुल्ठुलो पैसा ट्रान्सफर गरिदिँदाखेरि चाहिँ 50 हजार 60 हजार 1.5 लाखसम्म 1.5 लाखसम्म चाहिँ पैसा त्यो कर क्लियरेन्स बापतको अथवा यस्तै यस्तै के बहाना गरेर पैसा माग्ने गर्छ र त्यो क्रममा त्यो पैसा त्यसरी दिइसकेपछि मान्छेले अनि आफ्नो खातामा पैसा नआएको थाहा पाइसकेपछि म ठगिएँ भन्ने कुरा थाहा हुन्छ त्यो बेलामा। के अरे त्यो पैसा दिइएका पैसा लिने मान्छेहरू चाहिँ 4 जना हुन् यिनीहरूलाई सङ्गठित अपराधमा हामी सङ्गठित ठगीमा हामी कारवाही गर्छौँ। वीरगन्ज महानगरपालिकाको 2 नम्बर 18 नम्बर र 19 नम्बरका 4 जना छन्, यिनीहरू सबै नेपाली नै हुन्।